पनि बुझ्ने त्यहाँ स्लाइड्सहरुको बारेमा सबै डिटेल्सहरु स्लाइड्सहरु नोट्सहरु सबै इन्फर्मेसनहरु स्मार्ट एकाडेमीमा पाइन्छ है त। अब हामी यो क्वेशनबाट कन्टिन्यू गरौँ ल। मैले सायद यो हिजो गराएको छैन, आज हामी गर्ने है त। नेपाली मिडियम भनेको म बोल्न चाहिँ नेपालीमै बोलिरहेको छु है, तर नेपालीमै पुरै लेख्ने भन्ने चाहिँ यहाँ अहिले पोसिबल छैन हैन। बरु तपाईहरु नेपाली मिडियममा पढ्नेले पनि म इङ्ग्लिसमै लेख्छु भन्न चाहिँ पाउनुहुन्छ। तर अहिले तपाईहरुले यसो गर्ने, यहाँ बुझ्ने, यहाँ कन्सेप्टलाई बुझ्ने है, अनि त्यही कन्सेप्टलाई लगेर चाहिँ नि नेपालीमा तपाईहरुले पढे अनुसार त्यसलाई ट्रान्सलेट गरेर लेख्नु होला, कुराकानी मिलिहाल्छ, त्यस्तो धेरै प्रब्लम हुँदैन। प्रुभ दैट एक्सेलरेसन ड्यू टु ग्राभिटी इज इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ द रेडियस अफ द अर्थ भनेको छ। यसमा हामीले गर्नुपर्ने के हो भने यो एक्सेलरेसन ड्यू टु ग्राभिटीको फर्मुला निकाल्ने हो। कसरी निकालिन्छ यहाँ हेर्नुस्। पहिला सुरुमा कुनै पनि डेरिभेसन गर्नु अगाडि केही एजम्पसन्सहरु तपाईहरुले गर्नुपर्छ। लेट अस कन्सिडर भन्दियौ। लेट अस consider a body of mass small m, which is on the surface। अब अहिले मैले पढाएको बेलामा मेसेज नगर्नुस् है, मेसेज गर्ने अहिले टाइम दिन्छु म। which is on the surface of the earth having mass capital M and radius capital R as shown in figure भनिदिनुस्, as shown in figure। फिगर बनाइदिने, ठुलो अर्थ बनाउनुस् जसको रेडियस यो कम्पास युज गरेर बनाउनु होला है। अहिले मैले फ्री ह्यान्ड बनाइरहेको छु, अनि यहाँ स्केल राखेर तान्ने, यसको रेडियस मानौ r छ। अहिले यो के भइरहेछ त, यो स्मल मास जसको m मास छ, स्मल m, त्यो सर्फेसमा यसरी लाई गरिराखेको छ रे। अब हामीलाई थाहा छ दुईटा बडी यसरी राख्यो भने दुईटा बडीको बीचमा चाहिँ नि ग्रेभिटेसन फोर्स लाग्छ, फोर्स अफ ग्रेभिटेसन लाग्छ according to Newton's law of gravitation भनिदिनुस्। according to the Newton's laws of gravitation F is equals to G m1 m2 हो। m1 को ठाउँमा क्यापिटल m छ, m2 को ठाउँमा स्मल m छ, र यो दुईटाको बीचको डिस्टेन्स भनेको r छ। r को स्क्वायर लेखिदिनुस्। अब यो फोर्सले के गर्छ त, यो स्मल बडीमा एक्सेलरेसन प्रोड्युस गर्छ। हेर्नुस् है, यो एफ फोर्सले यसमा एक्सेलरेसन प्रोड्युस गर्छ। त यहाँ तल लेख्दिने, दिस फोर्स exerted by the earth produces acceleration। यसले सानो बडीमा एक्सेलरेसन प्रोड्युस गर्छ। एक्सेलरेसन due to which the body is attracted downward। This acceleration is called acceleration due to gravity। This acceleration is called acceleration due to gravity। like के भने acceleration due to gravity भन्दिने स्मल जी। therefore भन्दिनुस्, यहाँ लेख्ने है मैले। therefore एक्सेलरेसन आउने बित्तिकै
त्यो बडीमा लागेको फोर्स भनेको के हुन्छ त एम इन्टु ए हुन्छ। ए भनेको यहाँ एसेलरेसन ड्यु टु ग्राभिटी जीसँग बराबर हुन्छ। यसलाई इक्वेसन 2 बनाइदिनुहोस्, यसलाई इक्वेसन 1 बनाइदिनुहोस्। फ्रम इक्वेसन 1 एन्ड 2 भनिदिने, यो सक्यो। फ्रम इक्वेसन 1 एन्ड 2 यो पनि त्यही फोर्स हो, यो पनि त्यही फोर्स हो, त मैले के लेख्न पाएँ? mg इक्वल्स टु क्यापिटल जी क्यापिटल एम स्मल एम and divided by r स्क्वायर। यो एम र यो एम कट भयो, यहाँबाट एसेलरेसन ड्यु टु ग्राभिटी के आयो त? gm बाई r स्क्वायर आयो। अब हामीले प्रुभ गर्नुपर्ने के छ? g इज इन्भर्सली प्रोपोर्सनल टु r स्क्वायर भनेपछि यो इज इक्वल्स टु र gm लाई कन्स्ट्यान्ट मान्ने, देयरफोर g इज इन्भर्सली प्रोपोर्सनल टु 1 बाई r स्क्वायर, हेन्स प्रुभ भनिदिनु सकिहाल्यो। यति गरेपछि तपाईँको भयो, हेन्स प्रुभड भनिदिने सक्यो। यसको स्क्रिनसट गरेर मिलाएर तपाईँहरूले सार्नु होला है। यो सानो स्पेस हुन्छ, यो सानो स्पेसमा अटाएर लेख्न गाह्रो हुन्छ। ओके, यसलाई यसको स्क्रिनसट गरेर यसलाई मजाले गर्नु होला। यो रङ क्वेसनमा सोध्छ, सकिहाल्यो। सजिलो छ। यसमा जम्मा दुईटा कुरा लाग्छ, न्युटन्स ल अफ ग्राभिटेसन लाग्छ एउटा, र अर्को चाहिँ न्युटन्सको सेकेन्ड ल लाग्छ। एफ इज इक्वल्स टु एमए भनेको न्युटन्सको सेकेन्ड ल हो है। कुनै पनि एम मासलाई ए एसेलरेसनले कुदाउँदाखेरि त्यसमा एफ इज इक्वल्स टु एमए फोर्स लाग्छ भन्ने ल न्युटन्सको सेकेन्ड ल हो। तपाईँहरूले डाइरेक्टली चाहिँ नि अकर्डिङ टु न्युटन्स सेकेन्ड ल भनेर लेख्दा नि हुन्छ इक्वेसन 2 लाई। यहाँ हेर्नुहोस् त, यो इक्वेसन 2 लाई चाहिँ यो पुरै नलेखेर फ्रम न्युटन्स सेकेन्ड ल अफ मोसन भनेर डाइरेक्टली एफ इक्वल्स टु एमजी लेखिदिनु भए पनि बिग्रिँदैन, तर यसरी लेख्यो भने बेटर हुन्छ। ल अब यो क्वेसन, राइट द डिफरेन्सेस बिट्विन मास एन्ड वेट। हिजो मैले तपाईँहरूलाई भनेको थिएँ कुनै पनि मान्छे 40 केजीको छ भने त्यो 40 केजी त्यसको मास हो। यो मास युनिभर्सको कुनै पनि प्लानेटमा जाँदाखेरि चेन्ज हुँदैन, 40 बस्छ। तर यो मान्छेको वेट हामीले निकाल्नु पर्यो भने यसको वेट चाहिँ कति हुन्छ अरे त? डब्ल्यु इक्वल्स टु एमजी लगाउनु पर्छ। 40 केजीको मान्छेलाई अर्थले 400 न्युटनले आफ्नो सेन्टरतिर तानिराखेको हुन्छ, त्यसलाई नै वेट भनिन्छ भनेर मैले अस्ति तपाईँहरूलाई यो थ्योरिटिकली भने। अब यसको डिफ्रेन्सेसहरू हेरौँ। तपाईँको मास 50 केजी छ भने, कोही मान्छे 50 किलोको छ भने, त्यो 50 किलोको मान्छेको वेट चाहिँ कति हुँदो रहेछ त? लगभग 500 न्युटन। भनेको 500 न्युटन फोर्सले त्यो मान्छेलाई अर्थले आफ्नो सेन्टरतिर तानिराखेको रहेछ। अनि यो मास चाहिँ युनिभर्सल कन्स्ट्यान्ट हो, जुन प्लानेटमा गए पनि त्यो 50 केजीको मान्छेको मास 50 केजी नै हुन्छ, तर वेट चाहिँ डिफ्रेन्ट हुनसक्छ डिपेन्डिङ अपन एसेलरेसन ड्यु टु ग्राभिटी। मुनमा जाँदा g/6 हुन्थ्यो भन्ने कुरा मैले तपाईँहरूलाई अगाडि गराएँ। यहाँसम्म हामीले गऱ्यौँ। अब यसको डिफ्रेन्सेस हेरौँ। एकदमै इजी छ। फर्स्टमा डेफिनेसन लेखिदिने, जहिले पनि डिफ्रेन्सेस लेख्दा फर्स्टमा डेफिनेसन लेखिदिने। मासलाई एकातिर लेखौँ, वेटलाई अर्कोतिर लेखौँ। यो ह्यान्ड राइटिङ मिलाएर बुझ्नुहोस् है, त्यति पर्फेक्टली लेख्न सकिँदैन यसमा। मास डेफिनेसन थाहा छ सबैलाई, इट इज द टोटल क्वान्टिटी of a matter present in any object। कुनै पनि अब्जेक्टको टोटल क्वान्टिटी अफ म्याटरलाई के भनिँदो रहेछ? मास भनिँदो रहेछ। वेटको डेफिनेसन के हो? इट इज द फोर्स अफ ग्राभिटी। अघि नै मैले भनिहालेँ, अर्थले आफ्नो सेन्टरतिर तान्ने फोर्स हो। इट इज द फोर्स अफ ग्राभिटी applied by the earth to pull any object towards its center। any object towards
इट्स सेन्टर। वेटको डेफिनेसन हो यो। डिफाइन वेट भन्यो भने नि यही डेफिनेसन लेखिदिने। अनि अघि मैले भनेको कुरालाई सेकेन्ड पोइन्टमा लेख्नुहोस्। इट रिमेन्स सेम। इट रिमेन्स सेम everywhere. Everywhere. Hence, it is a constant quantity. अनि 2 नम्बरमा यसको भ्यालु त चेन्ज हुन्छ। It may vary from place to place for the same object. Hence, it is not fixed. अथवा not fixed भने not a constant quantity भन्नु पर्यो। Not fixed. सक्यो। अब हामीले युनिटको कुराहरु पनि लेख्न सक्छौं। Its SI unit is kilogram. Its SI unit is kilogram. यसको SI unit तपाईहरुले अघि पनि देखिहाल्नु भयो। Its SI unit is Newton. यति गर्न सकिहाल्यो। ल यसको स्क्रिनशट लिनु होला। म अगाडि बढे। सिम्पल कुराहरु छन्। ल यो चाहिँ अलिकति टफ हुन सक्छ। हेर्नुस् त। राइट एनी टु डिफरेन्सेस बिट्विन फ्री फल एन्ड वेटलेसनेस। हामीले फ्री फल भनेको के हो भनेर पढ्नुपर्छ। वेटलेसनेस भनेको के हो त्यो दुईटै पढ्नुपर्छ। हामीलाई धेरै जनालाई यो फ्री फल र वेटलेसनेस भनेको एउटै कुरा हो भन्ने छ। तपाईहरुले यो कुरा थाहा पाउनुपर्छ। फ्री फल भनेको चाहिँ के हो भने ग्राभिटी कुनै पनि बडीमा ग्राभिटी बा यो अर्थ मानौ। अब मैले एउटा अब्जेक्टलाई यहाँ माथिबाट ड्रप गरेँ। यसरी ड्रप गर्दाखेरि यो अब्जेक्टमा ग्राभिटी फोर्स अफ ग्राभिटी मात्रै लाग्यो भने फोर्स अफ ग्राभिटी जम्मा एउटा मात्रै फोर्स छ यसमा के त फोर्स अफ ग्राभिटी भने यस्तो बेला झरिराखेको अब्जेक्टलाई हामी फ्री फलमा छ भनेर भन्छौं। अनि वेटलेसनेस भनेको चाहिँ के हो त भन्दा वेटलेसनेसको बेलामा चाहिँ बडीले कुनै पनि फोर्स एक्सपिरियन्स गर्दैन। वेटलेसनेसमा चाहिँ बडीमा कुनै पनि फोर्सै लागेको छैन भन्ने फिल गर्छ बडीले। त यिनीहरुको बीचको डिफरेन्सेस हेर्नुस्। The differences between free fall and weightlessness are given below. भन्ने अनि ट्याक्क टेबल बनाउने। weightlessness it is the motion of a body. It is the motion of a body under the influence of gravity only. यिनीहरुमा ग्राभिटी मात्रै हुन्छ है। वेटलेसनेसमा के भन्नु पर्यो यो चाहिँ एउटा स्टेट हो। It is the state in which the body feels भनेको एक्सपिरियन्स भनेको है। फिलिङ्स हुन्छ भनेको चाहिँ होइन नि फेरि। feels that it is not being attracted by any force. Not being attracted by any force. Second difference हेर्नुस्। It
इट इज पोसिबल इन एब्सेन्स अफ एयर भनेको भ्याकुममा मात्रै पोसिबल हुन्छ यो भ्याकुममा मात्रै पोसिबल हुन्छ फ्री फल अनि इट इज पोसिबल इन फ्रीली फलिङ बडी फ्रीली फलिङ बडीमा यो पोसिबल हुन्छ वेटलेसनेस यति कुरा तपाईहरुले बुझ्नु पर्यो दिज आर द डिफरेन्सेस बिट्विन फ्री फल एन्ड वेटलेसनेस है ल है त अर्को हेरौँ अब क्वेसनमा हामी जाउँ probably this will be your last question okay यहाँसम्म लास्ट क्वेसन्स भयो फोर्स एन्ड मोसनबाट अब तपाईहरुलाई यसमा होमवर्कहरु मैले दिनु पर्यो भने डिफाइन दुईटा कुरा चाहिँ म पक्कै दिन्छु होला हेर्नुस् त घरमा प्र्याक्टिस गर्नको लागि के होमवर्कहरु फोर्स एन्ड मोसनबाट डिफाइन रेस्ट एन्ड मोसन कम्तीमा यति कुराको डेफिनेसन चाहिँ तपाईहरुले सिक्नु पर्यो डिफाइन रेस्ट एन्ड मोसन ल यहाँसम्म के सोध्नु छ भने सोध्न सक्नुहुन्छ नभए म तपाईहरुलाई सिधै प्रेसर भन्ने च्याप्टरमा लैजान्छु ओके एकजनाले सोध्नु भएको छ स्केलेटरबाट हामीले स्केलेटरमा चाहिँ हुँदैन लिफ्टको कुरा हो भने चाहिँ हुन सक्छ है नानु भन्ने एकजनाले सोध्नु भएको छ स्केलेटरमा वेटलेसनेस हुन सक्छ भन्नु भएको छ वेटलेसनेस स्केलेटरमा चाहिँ हुँदैन स्केलेटर भनेको त्यो भर्याङ जस्तो हुन्छ नि है त्यो त्यसमा चाहिँ पोसिबल हुँदैन लिफ्टमा चाहिँ हुन सक्छ ओके के भन्छ स्केलेटरै भन्छ हैन त्यो भर्याङ जस्तोलाई लिफ्टमा चाहिँ हुन्छ ल डिफरेन्स देखाइदिनु भनेको हो ल ओके लिफ्टमा कसरी हुन्छ भन्नुभएको छ यो डिफरेन्सेस हेर्नुस् म अलिकति बताइदिन्छु लिफ्टको तपाईहरुले लिफ्टको व्हील कार्टहरुको प्रब्लमहरु क्लास 11 मा पढ्नुपर्छ है म अहिले अलिकति बताइदिन्छु लिफ्टमा कसरी फ्री फल हुन सक्छ भन्ने कुरा फ्री फल कसरी हुन सक्छ र बडीले कसरी वेटलेसनेस फिल गर्न सक्छ भन्ने कुरा हो यो फ्री फल भनेको चाहिँ एउटा कन्डिसन हो हैन त्यो कन्डिसनमा चाहिँ नि वेटलेसनेस फिल हुन्छ क्या यो डिफरेन्सेसको स्क्रिनशट लिनु भयो होला यहाँ हेर्नुस् है लिफ्टमा कसरी फ्री फल हुन सक्छ अथवा बडीले वेटलेसनेस कसरी एक्सपिरियन्स गर्न सक्छ यहाँ हेर्नुस् यो लिफ्ट हो मानौ यसको डिटेल चाहिँ 11 मा छ ल 11 मा हामी पढिहाल्छौँ तपाईँ र मेरो भेट पक्कै पनि हुनेछ त्यहाँ हामी पढौँला अहिले यहाँ हेर्नुहोस् वेट अहिले यो बडीको वेट तलतिर लाग्छ हो एमजी तलतिर लाग्छ वेट त जहिले पनि तल हो अनि यसरी लिफ्टमा बसिसकेपछि यो लिफ्टले भनेको यो सर्फेसले जुन सर्फेसमा यो टेकेर उभिएको छ त्यो टेकेर उभिएको सर्फेसले यसको परपेन्डिकुलरली यो बडीमा एउटा फोर्स लगाउँछ जसलाई हामी नर्मल रियाक्सन भन्छौँ आर भनेको यहाँ नर्मल रियाक्सन हो है त अब मानौ यो लिफ्ट अहिले तलतिर झर्यो रे एमए फोर्सले एसेलरेसनले तलतिर झर्यो भने त्यसको फोर्स कति हुन्छ त एमए हुन्छ अहिले यहाँ दुईटा फोर्स छ एउटा आर फोर्स माथितिर लागिरहेछ एमजी फोर्स तलतिर लागिरहेछ र यो ओभरअल लिफ्ट अहिले कता मुभ गरिरहेछ भन्नुस् त डाउनवर्ड डिरेक्सनमा यो बडीलाई जम्मा दुईटा फोर्सले तानेको थियो एउटा एमजीले तानेको थियो अर्को आरले एमजीले डाउनवर्ड डिरेक्सनमा तानेको थियो आरले माथितिर तानेको थियो तर यो अब्जेक्ट कता गयो तलतिर भनेपछि एमजी बडी रहेछ एमजी ठुलो रहेछ कतिले ठुलो भन्दाखेरि हामीले निकाल्नु पर्यो भने एमजी माइनस आर भनेको चाहिँ केसँग बराबर हुन्छ त एमए सँग बराबर हुन्छ अब यो बडीमा वेटलेसनेस आउनको लागि के हुनुपर्छ त भन्दा ए चाहिँ जी सँग बराबर हुनुपर्छ हेर्नुस् ल यो आरलाई मैले उता लगिदिएँ एमजी माइनस यो एमए एसेलरेसन यदि जी सँग बराबर भयो भने यो अनि एमजी हुन्छ एमजी कट यहाँ कति आयो त 0
अब यो बडीमा अहिले कुनै पनि फोर्स लागेको छैन। यस्तो फोर्स नलागेको स्टेटलाई हामी वेटलेसनेस भन्छौँ। यस्तो केसमा वेटलेसनेस फिल गर्छ यो बडीले। फ्री फल हुनको लागि एसेलरेसन ड्यु टु ग्राभिटीसँग इक्वल हुनु पर्यो, र जब एसेलरेसन ड्यु टु ग्राभिटी जीसँग बराबर हुन्छ त्यस्तो केसमा बडीले वेटलेसनेस फिल गर्छ। यो मैले तपाईँहरूलाई इन्फर्मेसनको लागि मात्रै भनेको हो, यो तपाईँहरूलाई सोध्दैन। 11को चाहिँ इम्पोर्टेन्ट क्वेसन हो है त यो। लिफ्टमा हिँड्दाखेरि वेट इन्क्रिज वेट डिक्रिज हुनसक्छ है, सोध्नु भएको छ। वेटको भ्यालु डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ लिफ्टमा। डाउनवर्ड जाँदा र अपवर्ड जाँदाखेरि वेटको भ्यालु कहिले घट्ने कहिले बढ्ने हुन्छ, कुन कुन केसमा घट्छ कुन कुन केसमा बढ्छ भनेर तपाईँहरूले पढ्नुपर्छ ल। जाइन्ट व्हिलमा फ्रीफल हुन्छ कि हुँदैन? हुनसक्छ। एक्ज्याक्टली फ्रीफल नभए पनि हामीले त्यो फेरिज व्हिल हुन्छ नि ठुलो घुमाउने, त्यो घुमाउनेमा हामीले फ्रीफल एक्सपिरियन्स गर्न सक्छौँ तल जाँदाखेरि। त्यही भएर हामीलाई तल बटममा पुग्दाखेरि चाहिँ बढी डर लाग्छ, एउटा एड्रिनालिन फिल हुन्छ। तपाईँहरूले धेरै क्वेसन सोध्नुभयो नि त, यसो भयो भने त क्वेसन छुट्छ नि त। ओके, अब स्टप गर्नुहोस् त, क्वेसन सोध्न छोड्नुहोस् त, म एन्सर दिन्छु। अनि साथीहरूको एन्सर दिइसकेपछि अनि उसमा जाउँला। तपाईँहरूसँग धेरै क्युरिजहरू छ, धेरै क्वेसन्सहरू छ, मलाई थाहा छ। यो सिलेबस कम्प्लिट गरेपछि तपाईँहरूले जहाँ जहाँबाट सोधे पनि म एन्सर बताइदिउँला। अब नपठाउनुहोस् न म्यासेज, म हेर्छु। अब कसरी नपठाउनुहोस् न, अनि यसो गऱ्यो भने त हेर्न सकिँदैन। म नेक्स्ट च्याप्टरमा जान्छु है। मैले नेक्स्ट च्याप्टरमा लगेँ, प्रेसरतिर लगेँ है त। ओके, यहाँ हेर्नुहोस्, प्रेसर च्याप्टर 3 हो प्रेसर। यो पनि भेरी इम्पोर्टेन्ट। प्रेसर भनेको चाहिँ के हो त भन्दा कुनै पनि अब्जेक्टमा लागेको फोर्स नै हो प्रेसर। हामीले अगाडि फोर्सको बारेमा पढ्यौँ। प्रेसर भनेको पनि फोर्स नै हो। कस्तो फोर्स त? पर युनिट एरियामा लागेको फोर्स। प्रेसर भनेको फोर्स पर युनिट एरिया। जस्तो मैले एउटा यो यस्तो ब्लक लिएँ मानौ, बस्नुहोस् है, म एन्सर दिन्छु तपाईँहरूको। कहिले नहातिनुहोस्, एकछिन नगर्नुहोस्। यो एउटा मैले ब्लक लिएँ, यो ब्लकलाई मैले यसरी टेबलमा प्लेस गरेँ भने यो टेबलको युनिट एरियामा भनेको 1 cm स्क्वायरमा पनि लिन सक्छौँ हामी, 1 मिटर स्क्वायरमा पनि लिन सक्छौँ है। युनिट एरियामा यो बक्सले कति फोर्स लगायो त भनेर हामीले मेजर गर्यौँ भने द्याट बिकम्स प्रेसर। हेर्नुहोस्, प्रेसरको सिम्पल डेफिनेसन फोर्स पर युनिट एरिया हो। यसको युनिट निकाल्नु पर्यो भने हामीले के गर्नु पर्यो हेर्नुहोस् त, फोर्सको युनिट न्युटन, एरियाको मिटर स्क्वायर, न्युटन मिटर स्क्वायर भयो। यसलाई हामी पास्कल पनि भन्छौँ। न्युटन मिटर स्क्वायरलाई हामी के पनि भन्छौँ त? पास्कल भनेर पनि भन्छौँ। पछि तपाईँहरूले पास्कल्सको ल पनि पढ्नुपर्छ। ए विच अफ द गिभन इक्विपमेन्ट इज नट बेस्ड अन पास्कल्स ल भनेर एमसिक्यू एउटा सोधेको छ। यो अप्सन ए हो, यो बी हो, यो सी हो, यो डी हो। पास्कल्स ल भनेको पहिला के हो त बुझौँ है त। कुनै पनि एउटा क्लोज कन्टेनरमा फोर्स अप्लाई गर्यो भने यहाँभित्र मैले लिक्विड भरेको छु मान्नुहोस्, र यसलाई मैले प्रेस गरेँ, यहाँबाट प्रेस गरेँ परपेन्डिकुलरली भने यो प्रेसर चाहिँ इक्वल अमाउन्टमा यसरी डिस्ट्रिब्युट हुन्छ अरे। पास्कल्स ललाई अलिकति हेरौँ ल, अलिकति थ्योरी बताइदिन्छु अनि मलाई सजिलो हुन्छ। थोरै थ्योरी बताइदिन्छु है। ल हेर्नुहोस् त, पास्कल्स ल यो अहिले यहाँनिर एउटा क्लोज कन्टेनर लिएको छु, यसमा लिक्विड फिल गरिएको छ। अब यसलाई मैले यहाँबाट बाहिरबाट एक्सटर्नली प्रेसर अप्लाई गरेँ भने त्यो प्रेसर चाहिँ युनिफर्मली के हुन्छ अरे त? ट्राभल गर्छ अरे, सबै डिरेक्सनमा युनिफर्मली इक्वल अमाउन्टमा सबै डिरेक्सनमा जान्छ अरे भन्छ। दिस इज पास्कल्स ल। अनि
यो पास्कल्स लको युज गरेर डिफ्रेन्ट डिफ्रेन्ट डिभाइस बनाएको छ। यहाँ हेर्नुहोस् त सेकेन्ड स्लाइडमा, यो स्लाइडलाई हेर्नुहोस्। सेकेन्ड स्लाइडमा यो मसिन बनायो, यो हाइड्रोलिक लिफ्ट हो। यसमा के हुन्छ त भन्दा ठुल्ठुलो गाडीहरूलाई धुनको लागि युज गरिने मेसिन यो हो। यसमा के हुन्छ, यहाँनिर लिएर गाडी राख्छ, यहाँनिर एउटा कार लिएर यसरी राखिदियो मान्नुहोस्, यहाँनिर गाडी छ ठुलो। अब यो कारलाई त हामी त यतिकै त उठाउन सक्दैनौँ होइन, यतिकै यो कार उठाउन सकिन्छ त सकिँदैन। मान्नुहोस् यहाँ एकदमै कम्ती फोर्स लाउँदाखेरि पनि यो कारलाई यसरी मजाले उठाएर वास गरिराखेको हुन्छ नि। किन त्यस्तो हुन्छ त भन्दा यहाँनिर यो पिस्टनलाई हामीले प्रेस गर्नु पर्यो, यसको एरिया कम छ है, अनि मैले यहाँ फोर्स लगाएँ, यो फोर्स चाहिँ पास्कल ल अनुसार युनिफर्मले यसरी ट्राभल गर्छ अरे, अनि यसरी जाँदाखेरि यहाँ के हुन्छ त एरिया ज्यादा भइसकेपछि फोर्स पनि ज्यादा आउँछ। फोर्स ज्यादा हुन्छ, हामीले थोरै फोर्स अप्लाई गरेको, मान्नुहोस् यहाँ 10 न्युटन फोर्स मैले लगाएको थिएँ, यता जाँदाखेरि त्यो 10 न्युटनलाई मैले 100 न्युटन 1000 न्युटन बनाएर यसरी म्याग्निफाई गरेर पठाउन सक्छु। यो पास्कल्स लको एप्लिकेसनको थ्रु पोसिबल भयो। यहाँबाट थोरै फोर्सले यो ठेलिन्छ, यसलाई भित्रतिर पसाइन्छ, पुस गरिन्छ, र त्यो फोर्सबाट युनिफर्म प्रेसर यसरी ट्राभल गर्छ, र त्यो प्रेसर यो इनमा आइपुग्दाखेरि चाहिँ यसको फोर्सको भ्यालु के हुन्छ त मल्टिप्लाई भइसकेको हुन्छ। यसरी मल्टिप्लाई भएको फोर्सले के गर्छ, त्यो गाडीलाई सजिलै उठाउन सक्छ। यो तपाईँहरूको पास्कल्स ल हो। अब पास्कल्स लमा आधारित थुप्रै डिभाइसेसहरू छन्, त्यो थुप्रै डिभाइसेस मध्ये तलको कुन चाहिँ पास्कल्स लमा बेस छैन भनेर भन्छ। यसको एन्सर हुन्छ वाटर पम्प। वाटर पम्प चाहिँ पास्कल्स लमा बेस छैन, अरू सबै वाटर पम्प चाहिँ यसको एन्सर। अरू चाहिँ सबै हाइड्रोलिक लिफ्ट, हाइड्रोलिक ब्रेक र यो हामीले भनेको सिरिन्ज, यो चाहिँ सबै हाइड्रोलिक के अरे पास्कल्स लकै एप्लिकेसनहरू हुन्। नेक्स्ट क्वेसनमा गएँ। राइट टु फ्याक्टर्स द्याट अफेक्ट द प्रेसर भनेको छ। तपाईँहरूले दुईवटा फ्याक्टर बुझिहाल्नुभयो, फर्मुलामै छ। प्रेसर भनेको फोर्स बाई एरिया हो रहेछ। द प्रेसर इज डिपेन्डेन्ट अपन फोर्स एन्ड एरिया। फोर्ससँग डाइरेक्टली प्रोपोर्सनल छ, एरियासँग इन्भर्सली प्रोपोर्सनल छ। डाइरेक्टली प्रोपोर्सनल भनेको धेरै फोर्स अप्लाई गर्यो भने त्यसमा धेरै प्रेसर लाग्छ, तर ठुलो एरिया छ भने ठुलो एरियामा कम प्रेसर लाग्छ है। ठुलो एरियामा चाहिँ प्रेसर के हुन्छ त कम हुन्छ, एरिया बढायो भने प्रेसर कम हुन्छ। जस्तो यो बलुन हेर्नुहोस्, यो बलुनभित्र मैले सर्टेन अमाउन्टको एयर भरेँ, हावा भरिदिएँ। अब यति नै हावा मैले ठुलो बेलुनमा यसरी भरिदिएँ भने त्यो हावा यत्तिकै बस्छ, प्रेसर कम हुन्छ। एरिया ज्यादा भएपछि प्रेसर कम हुन्छ, एरिया कम भयो भने प्रेसर ज्यादा हुन्छ। द टु फ्याक्टर्स द्याट द प्रेसर डिपेन्ड्स अपन आर फोर्स एन्ड के त एरिया। प्रुभ द्याट पी इजिकल्स टु एफ बाई ए प्रुभ गर्नु भनेको छ। अब यो क्वेसनले हेर्नुहोस् त, हामीले फर्मुला हो भनेर पढ्यौँ, तर यहाँ के भनेको छ प्रुभ गर्नु भनेर भनिदियो। अब कसरी प्रुभ गर्ने यहाँ हेर्नुहोस्। एक्सपेरिमेन्टल्ली भनिदिनुहोस्। पहिला कुनै साइन्टिस्टले एक्सपेरिमेन्ट गर्यो, एक्सपेरिमेन्टली द प्रेसर, एकदमै इम्पोर्टेन्ट क्वेसन छ, तपाईँहरूले सोध्न सक्छ, एकदमै हाई चान्स भएको क्वेसन हो। द प्रेसर, द फोर्स, प्रेसर भनेको के त, द फोर्स अप्लाइड इज डाइरेक्टली proportional to its magnitude that receives the area। यो भनेको प्रेसर जुन छ त्यो चाहिँ फोर्ससँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेर साइन्टिस्टले एक्सपेरिमेन्टली पत्ता लगाए। त लेखिदिने यसलाई यसरी, यो इक्वेसन 1 हो।
Similarly, pressure applied is inversely proportional to the area of the surface. That is, pressure inversely भनेपछि 1 by area यसरी लेख्ने. This is 2. Combine गरिदिने question 1 र 2 लाई. Combining equation 1 and 2 हामीले एकैचोटी लेख्दाखेरि चाहिँ के लेख्न पायौं त भन्दा प्रेसर फोर्ससँग डाइरेक्टली प्रोपोर्शनल हो रहेछ अनि एरियासँग इन्भर्सली त के लेख्न पाएँ मैले F by A एकै ठाउँमा लेख्दा. अब यो साइनलाई हटाउँदा एउटा कन्स्ट्यान्ट आउँछ जसको भ्यालु 1 हुन्छ. देयरफोर FP = F by A, हेन्स प्रुभड. यति गर्ने हो, अरु यसमा केही पनि छैन. तपाईहरुलाई ग्रुप बी ग्रुप सी तिर सोध्न सक्छ यो क्वेशन. यति भनेपछि कुराकानी मिलेको. है अर्कोमा जाउँ ल. डिफाइन 1 पास्कल भनेको छ, सर्ट क्वेशन हो. 1 पास्कल भनेको फर्मुलाबाटै आउँछ. we know भन्दिने. we know P = F by A. अब यो प्रेसरको भ्यालु 1 पास्कल आउनलाई फोर्स 1 न्यूटन हुनुपर्छ, एरिया 1 मिटर स्क्वायर हुनुपर्छ है. यो कन्डिसन लेख्दिने. if F = 1 Newton and area = 1 meter square, then pressure = 1 Pascal. Therefore, our definition लेख्दिने. Therefore, the pressure developed in 1 meter square area when 1 Newton of force is applied in it is called 1 Pascal भन्दिनु सकिगयो. कुनै पनि 1 मिटर स्क्वायर एरियामा 1 न्यूटन फोर्स अप्लाई गर्दा जति प्रेसर लाग्छ त्यसलाई हामी के भन्छौं रे 1 पास्कल भन्छौं रे. मैले सक्ने बित्तिकै क्विकली स्क्रिनशट लिइहाल्नु होला. ओके, तपाईहरुलाई घर यो एकदम घरेलु क्वेशन छ. हेर्नुस् त, शार्प नाइफ कट्स मोर इजिली देन अ ब्लन्ट वन भन्छ. किन होला? एकदमै धारिलो चाहिँ नि चक्कु भयो भने त्यो धारिलो चक्कुबाट केही कुरा काट्न चाहिँ इजी हुन्छ रे. तर त्यो ब्लन्ट भनेको भुत्ते हुन्छ नि, धार नभएको, त्यसलाई चाहिँ गाह्रो हुन्छ रे. किन भनेर सोध्छ. यसको एन्सर हेर्नुस्. A sharp knife has a smaller area at its edge than a blunt knife. यो पहिलो स्टेटमेन्ट हो. अब एरिया स्मल भएर के हुन्छ त भनेर यहाँ लेख्नु पर्यो. when a force is applied on the knife, हामीले त फोर्स लगाउने हो. the pressure exerted by the edge
of sharp knife is more than the pressure exerted by the blunt knife during cutting. Due to this, cutting is easier. Cutting is easier with a sharp knife than a blunt. भने हेर्नुहोस् के भनेको यो चक्कु एकदम धारिलो भयो भने हामीले प्रेसरको फर्मुला के पढेका छौँ फोर्स बाई एरिया हो एरिया कम हुने बित्तिकै सेम फोर्समा के हुन्छ त ज्यादा प्रेसर पर्छ एरिया कम भयो प्रेसर बढ्यो धेरै प्रेसर हुने बित्तिकै काट्न सजिलो हुन्छ सेम अमाउन्टको फोर्स लगाउँदाखेरि शार्प नाइफमा चाहिँ प्रेसर के हुँदो रहेछ ज्यादा हुँदो रहेछ ड्यू टु स्मलर एरिया अनि ब्लन्ट नाइफमा चाहिँ के हुन्छ त एरिया ज्यादा हुन्छ एरिया ज्यादा हुने बित्तिकै प्रेसर घट्छ सेम फोर्स लगाउँदा थोरै मात्रै प्रेसर अप्लाई हुँदो रहेछ भनेपछि के भयो त शार्प नाइफले चाहिँ कट गर्न सजिलो भयो ड्यू टु हाई प्रेसर ब्लन्ट नाइफमा चाहिँ एरिया ज्यादा हुन्छ शार्पमा चाहिँ सानो हुन्छ एरिया प्रेसर ज्यादा पर्यो ब्लन्टमा चाहिँ एरिया के हुन्छ त ज्यादा हुन्छ प्रेसर कम पर्छ त्यो कम प्रेसर भएको कारणले चाहिँ गाह्रो हुन्छ काट्नलाई भन्ने कुरा हो ओके ल मैले यो मेटाइदिएँ अर्कोमा जाउँ एकदमै इम्पोर्टेन्ट यो चाहिँ क्वेसन छ यो क्वेसन गराउनुभन्दा म तपाईँहरूको क्युरिज लिन्छु केही यो क्वेसन गराउनुभन्दा अगाडि म तपाईँहरूको क्युरिज लिन्छु है थुप्रै छन् क्वेसन्सहरू ल अब सोध्नुहोस् त अब केही छ भने सोध्नुहोस् फाइदा उठाउनुहोस् है यो चिजहरूको तपाईँहरूले अब बोर्ड इक्जामसम्ममा यहाँका धेरै क्वेसन्सहरू देख्न पाउनुहुनेछ अहिले क्वेसन चाहिँ याद भयो पढाउने बेलामा ध्यान दिएन एन्सर लेख्न आएन भन्ने चाहिँ होइन when object go far away from its center does it changes the speed of that object when object go far away from तपाईँहरूको मेसेज हेर्दैछु है भन्नुहोस् मेसेजमा हेर्नै कठिन छ कि एकजनाको मेसेज पढ्दै थिएँ म तपाईँहरूले देख्नु भएको छ नि साथीहरूको मेसेज है ल ल खोइ त क्वेसन छैन त छैन है अल राइट यो म तपाईँहरूलाई क्वेसन देखाउँछु सेम कुरा है त्यो स्विङ निडलको चाहिँ नि यसलाई किन सार्प बनाइन्छ भन्ने कुरा सेम हो एरिया कम भएपछि प्रेसर ज्यादा लाग्छ थोरै फोर्स लगाउँदा नि प्रेसर ज्यादा भयो भने हामीलाई सजिलो हुन्छ अब मैले यहाँ क्वेसन्सहरू देखाइदिन्छु यो क्वेसन्सको स्क्रिनसट गरेर घरमा ट्राई गर्नु होला यो क्वेसन्सहरू हेर्नुहोस् त क्यालकुलेट द मास अफ डिस्प्लेस वाटर वेन 30 सेन्टिमिटर थिक आइसबल विथ सर्फेस एरिया 1000 cm स्क्वायर फ्लोट्स अन वाटर यो क्वेसन गर्नु होला यो क्वेसन डिफरेन्सेस बिट्विन आर्किमिडिज प्रिन्सिपल एन्ड प्रिन्सिपल अफ फ्लोटेसन धर्मराज ढुङ्गाना ल भन्नुहोस् त अब अघिदेखि हात उठाइरहनु भएको छ ल डट इज चेन्ज द स्पिड अफ द्याट अब्जेक्ट सेन्टरबाट टाढा गयो भने फोर्स कम लाग्छ फोर्स कम लाग्यो भने त्यो स्पिडसँग त्यसको कुनै रिलेसन छैन है फोर्स कम लाग्छ कम फोर्स लागिसकेपछि स्पिड चाहिँ चेन्ज भएर घट्छ भन्ने कुरा हो डेन्सिटीको रिलेसन मास बाई भोल्युम ब्याग्स आर प्रोभाइडेड विथ ब्रोड ह्यान्डल्स भन्नुभएको छ प्रेसर कम परोस् भनेर
एरिया ज्यादा भयो भने प्रेसर कम पर्छ नि त काँधमा होइन। एकजनाले राम्रो क्वेसन सोध्नु भएको छ है, त्यो ब्रोड स्ट्र्याप्सहरू लगायो भने के हुन्छ भनेर सोध्नु भएको छ नि। त्यस्तोमा के हुन्छ त, एरिया ज्यादा हुन्छ, स्ट्र्याप्स ठुलो भइसकेपछि एरिया ज्यादा भएपछि प्रेसर कम पर्छ क्या, बोक्ने मान्छेले सजिलो बोक्न सक्छ। ल, बुझ्नुभयो नि। स्कुल ब्यागको मैले एन्सर दिइसकेँ है। यो इट इज इजियर टु पुल अ बकेट वेन इट इज इनसाइड द वाटर भन्ने कुरा चाहिँ अफ थ्रस्टको कारणले हो। भित्रै तान्नलाई सजिलो हुन्छ किनकि पानीले त्यहाँ अफ थ्रस्ट प्रोभाइड गरिराखेको हुन्छ। यो आर्किमिडिज प्रिन्सिपलमा आउँछ, म तपाईँहरूलाई भनौँला। यहाँसम्मको क्वेसन्सहरू गरेर आउनुहोस् ल। नेक्स्ट टाइम आउँदाखेरि यो डिफ्रेन्सेस बिट्विन आर्किमिडिज प्रिन्सिपल एन्ड प्रिन्सिपल अफ फ्लोटेसन, क्यालकुलेट द मास, यो क्वेसन चाहिँ मोस्टली सल्भ गरेर आउने। प्रारम्भले सोध्नु भएको छ इट इज पोसिबल फर अब्जेक्ट डेन्सर देन वाटर टु फ्लोट भनेर भन्नुभएको छ। अब फ्लोटिङ इन वाटर हो कि अरू कुनै सल्भेन्ट हो त्यसमा डिपेन्डेन्ट हुन्छ है। सल्टमा पनि फ्लोट गराउन सकिन्छ, ज्यादा फ्ल्याट सर्फेसमा त्यसलाई राखियो भने फ्लोट हुन्छ, तर अर्को सर्फेस चाहिन्छ है त्यो फ्लोट गर्नलाई, फ्ल्याट सर्फेस चाहिन्छ। द सिप क्यान क्यारी मोर लोड इन ओसन देन इन रिभर भनेको छ डेन्सिटीको कारणले अप्थ्रस ज्यादा लाग्छ। डेन्सिटी ज्यादा हुन्छ ओसन वाटरमा है, ओसन वाटरको डेन्सिटी ज्यादा हुन्छ, सल्टको प्रिजेन्सले डेन्सिटी बढाइदिन्छ, अनि डेन्सिटी ज्यादा भइसकेपछि ज्यादा अप्थ्रस लाग्छ। त्यही भएर ओसनमा सजिलै सिपले धेरै सामानहरू क्यारी गर्न सक्छ। म्याथ क्लास हुन्छ, एकछिनमा हुन्छ। वाटर क्यानट बी युज इन ब्यारोमिटर भनेको छ ब्यारोमिटरमा मर्करी युज गर्नुपर्छ, प्रेसरको कारणले हो। डेन्सिटी हाई भएको लिक्विड चाहिन्छ ब्यारोमिटरमा राख्नको लागि। स्पेसल टाइप अफ ओइल इज युज इन हाइड्रोलिक ब्रेक भन्न खोज्नु टु डिस्ट्रिब्युट प्रेसर युनिफर्मली भनेर भनिदिने। प्रेसर युनिफर्मली डिस्ट्रिब्युट गर्नको लागि ओइलको कन्टेन्ट चाहिन्छ। इट इज, मैले भनिसकेँ है, इट इज इजियर टु लिफ्ट बकेट इनसाइड लिक्विड भनेको बिकज अफ थ्रस्ट। त्यो आर्किमिडिज प्रिन्सिपल पढ्दाखेरि हामी पढौँला ल। ओके ल, अब म्याथ क्लास हुन्छ तपाईँहरूको है। आजलाई साइन्समा यति गरौँ। लास्ट डेमा मैले पढाइसकिसकेपछि तपाईँहरूको क्युरिजहरूको क्वेसन्सहरूको मात्रै एउटा लिउँला, मैले सबैको एन्सर दिन्छु ल। ओके ल, आजको लागि यति गरौँ, भेटौँला नेक्स्ट डे। सी यु अन नेक्स्ट डे, बाई बाई।